नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक दर्पणमा तपाईँलाई स्वागत छ। अनुसार स्वार र प्रज्वल साक्यको आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np-बाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौँ आर्थिक गतिविधिबाट। शेयर बजारमा पछिल्लो समय उतार चढाव कायमै रहेको छ। निषेधाज्ञाको समयमा उच्च बिन्दुमा पुगेको नेप्सेमा लगानीकर्ताले लगानी गर्ने एकमात्र थलो शेयर बजार रहँदा बजारमा दैनिक हरियाली छाएको थियो। निषेधाज्ञा केही कुकुलो भएसँगै लगानीका अन्य क्षेत्रहरूमा लगानीकर्ता बाढिँदा बजारमा उतार चढाव कायम रहेको लगानीकर्ता बताउँछन्। पछिल्लो समय बजार मौद्रिक नीतिको पर्खाइमा बसेको पनि हुन सक्ने ब्रोकर तथा लगानीकर्ता भरत राणाभातले बताउनु भएको छ। राजनीतिक परिदृश्य नयाँ नीतिका कुराले पनि बजारमा लगानीकर्ता पर्खेर हेरेको अवस्थामा बसेका छन्। त्यसकारण पनि शेयर खरिद बिक्रीमा कमी आएको राणाभातको दावी छ। अघिल्लो साताको करिब अन्तिम कारोबार बिहिबार 19 अङ्कले बढेको नेप्से साताको पहिलो कारोबार आइतबार 8.48 अङ्कले घटेर 2834.52 बिन्दुमा पुगेको छ। त्यस्तै क वर्गको कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 0.33 अङ्कले घटेर 528.45 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 13 समूहका सूचकमध्ये 8 समूहका सूचक नकारात्मक बनेका छन् भने 3 समूहका सूचकमा मात्र हरियाली छाएको छ। होटल तथा पर्यटन समूहको 2% बढेको छ भने फाइनान्स समूह विकास बैंक समूहको सूचक 1% घटेको छ। त्यस्तै धेरै घट्ने कम्पनीमा पोखरा फाइनान्स, गोर्खास फाइनान्स, पञ्चकन्या हाइड्रो पावर रहेका छन्। यी कम्पनीको शेयर मूल्य 5% घटेको छ भने रिलायन्स फाइनान्स, जोशी हाइड्रो पावर कम्पनीका लगानीकर्ताले पनि उल्लेख्य गुमाएका छन्। गुडविल फाइनान्स डिभेन्चर 83 को 10% मूल्य बढेको छ। त्यस्तै ओरिएन्टल होटल, CEDB हाइड्रो पावर, कर्पोरेट डेभलपमेन्ट बैंक, नेपाल इन्सुरेन्सका लगानीकर्ताले नाफा कमाउन सफल भएका छन्। धितोपत्र ऋणपत्र गरी कारोबारमा आएका 224 कम्पनीको जम्मा 1,08,42,000 किता शेयर किनबेच हुँदा 5,05,35,00,000 रुपैयाँको कारोबार भएको छ। सबैभन्दा बढी कारोबार हुने कम्पनीमा नेपाल इन्स्योरेन्स कम्पनी रहेको छ। कम्पनीको 21,57,00,000 रुपैयाँको कारोबार भएको छ भने दोस्रोमा नेपाल दूरसञ्चार कम्पनीको 19,46,00,000 रुपैयाँ र अप्पर तामाकोसी हाइड्रो पावर कम्पनीको 16,24,00,000 रुपैयाँको कारोबार भएको छ। युनियन लाइफ इन्सुरेन्स कम्पनीको IPO 24 असारबाट बिक्री खुल्ला हुने भएको छ। नेपाल धितोपत्र बोर्डबाट असार 13 गति स्वीकृत पाएको कम्पनीले आगामी बिहिबारबाट सर्वसाधारणका लागि बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीको जारी पुँजी 2 अर्ब 15 करोड रुपैयाँको 30%ले हुन आउने 64,50,00,000 रुपैयाँको 64,50,000 किता शेयरमा 5% अर्थात् 3,22,500 किता शेयर कर्मचारीका लागि, 3,22,500 अर्थात् 5% किता शेयर सामूहिक लगानी कोषमा छुट्याइएको छ भने बाँकी रहेको 58,05,000 किता शेयर सर्वसाधारणका लागि छुट्याइएको कम्पनीले जनाएको छ। आवेदन 24 असारबाट ढिलोमा साउन 7 गति र छिटोमा असार 28 गतिसम्म दिन सकिने शेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटलले जनाएको छ। पाँच वर्षमा सम्पन्न गर्ने लक्ष्य सहित साउन 2067मा सुरु गरिएको माथिल्लो तामाकोसी जलविद्युत आयोजनाबाट 11 वर्षपछि बल्ल विद्युत उत्पादन सुरु हुने भएको छ। आयोजनाको पहिलो युनिटबाट सोमबारबाट 76 मेगावाट विद्युत उत्पादन सुरु हुँदैछ। करिब 3 महिनासम्म आयोजनाको निरन्तर परीक्षणपछि विद्युत उत्पादनका लागि तयार भएको हो। 76 मेगावाटका 6 युनिट रहेको 456 मेगावाट जडित क्षमता रहेको आयोजनाको पहिलो युनिटबाट विद्युत उत्पादन सुरु गर्न लागि आयोजनाको प्रवक्ता डाक्टर गणेश न्यौपानेले जानकारी दिनुभएको छ। आयोजनाको काम असार 72 मै सम्पन्न हुनुपर्थ्यो, तर त्यस अवधिमा आयोजनाको करिब
75% काम मात्र सकिएको थियो। त्यही सालको 12 र 29 वैशाखमा गएको भूकम्प र नाकाबन्दीलाई कारण देखाउँदै आयोजनालाई थप 6 वर्ष लम्ब्याइएको थियो। यसबीचमा विभिन्न बहानामा तामाकोसीको म्याद पटक पटक सारिएको छ। पछिल्लो समयमा कोभिडले पनि ठूला आयोजना प्रभावित भएका छन्। त्यसमध्ये पेनस्टक पाइप जडानमा भएको ढिलाइ आयोजनालाई पछि धकेल्ने एउटा प्रमुख कारण बनेको छ। तोकिएको समयभन्दा ढिलो गरी माथिल्लो र तल्लो ठाडो सुरुङमा 134 पेनस्टक पाइप जडानमा ढिलाइ हुँदा गत साल असारमै विद्युत उत्पादन गर्ने लक्ष्य तुहिएको थियो। 2076 असारदेखि सुरु भएको ठाडो सुरुङमा पेनस्टक पाइप जडान गर्ने काम माघसम्ममा सक्ने लक्ष्य थियो, तर 4.5 महिना ढिला पेनस्टक पाइप जडान सम्पन्न भएको थियो। 305 मिटर लामो माथिल्लो सुरुङमा 61 पेनस्टक पाइप जडान गर्ने काम 14 असारमा सम्पन्न भएको थियो। माथिल्लो ठाडो सुरुङ जडान कार्य लट 2 को ठेक्का प्याकेज अन्तर्गत हाइड्रोमेकानिकल सामानको आपूर्ति तथा जडान कार्यको ठेकेदार भारतीय कम्पनी टेकम्याक्सले रेलवे इन्जिनियरिङले गरेको छ। यसअघि 367 मिटर अग्लो तल्लो सुरुङमा पेनस्टकको अन्तिम पाइप जडान कार्य गत जेठमा सम्पन्न भएको थियो। तल्लो ठाडो सुरुङमा 73 वटा पेनस्टक पाइप जडान गरिएका छन्। आयोजनाको 373 मिटर गहिराईको तल्लो ठाडो सुरुङमा पाइप जडान कार्य लट 3 अन्तर्गत पावर हाउस निर्माण कार्यका लागि छानिएको ठेकेदार अस्ट्रेलियन कम्पनी एन्ड्रिज हाइड्रोले गरेको छ। त्यस्तै दुवै सुरुङमा पेनस्टक पाइप आपूर्ति तथा जडान गर्ने ठेक्का पाएको टेक्सम्याकको आपूर्ति र जडानमा ढिलाइ गरेपछि तल्लो ठाडो सुरुङमा पाइप जडानको जिम्मा एन्ड्रिजलाई दिएको थियो। वाणिज्य बैंकहरूको संगठन नेपाल बैंकर्स एसोसिएसनले कोभिड प्रभावित व्यवसायका लागि हाल दिइएको सुविधा तथा सहुलियत अझ केही समय थप गर्न राष्ट्र बैंकलाई सुझाव दिएको छ। मौद्रिक नीति सार्वजनिक हुने मिति नजिकै गर्दा बैंकरहरूले आगामी पुस मसान्तसम्म कर्ज पुनर्बहाली तथा पुनर्तालिकीकरण गरिने सुविधा दिन राष्ट्र बैंकलाई अनुरोध गरेका छन्। कोभिडको दोस्रो लहरबाट समेत व्यवसाय प्रभावित भएको हुँदा यसअघि पुनर्संरचना वा पुनर्तालिकीकरण गरिएका कर्जाको हकमा समेत यस्तो सुविधा दिन एसोसिएसनले माग गरेको हो। हाल यही असार मसान्तसम्म 2076 चैतमा कोभिडको पहिलो लहरले प्रभावित व्यवसायहरूमा गएको कर्जा पुनर्संरचना तथा पुनर्तालिकीकरण गर्न सकिने व्यवस्था छ। यसअघि पुस 2077 सम्म कर्जा पुनर्संरचना गर्ने सुविधा दिइएकोमा बढाएर असारसम्म तोकिएको हो। यद्यपि पहिले नै पुनर्संरचना र पुनर्तालिकीकरण भएको कर्जाले पुनः यो सुविधा नपाउने व्यवस्था छ। हाल करिब 1 खर्ब रकम बराबरको कर्जा पुनर्संरचना भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले साना तथा मझौला उद्यम र स्टार्टअपको विस्तारका लागि परियोजना कर्जाको अवधारणा ल्याउन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएको छ। महासंघले आर्थिक वर्ष 78-79 को मौद्रिक नीतिका लागि आइतबार राष्ट्र बैंक गभर्नर महाप्रसाद अधिकारीलाई आफ्ना सुझावहरू पेश गर्दै साना तथा मझौला उद्यम व्यवसायको पुनरुत्थान तथा विस्तारमा जोड दिन आग्रह गरेको हो। साना तथा मझौला उद्यमी लक्षित पुनर्कर्जाकै निकै राहत दिएको महासंघका अध्यक्ष गोल्छाले गभर्नरसँग बताउनु भएको छ। यसपटक अर्थतन्त्रमा करिब 22% हिस्सा राख्ने यस्ता उद्यम र स्टार्टअपको विस्तारका लागि परियोजना कर्जाको अवधारणा ल्याउनु पर्ने उहाँको भनाइ छ। महासंघले परियोजना कर्जाको सम्भाव्यता बारे अध्ययन गरिरहेको र छिट्टै राष्ट्र बैंक समक्ष प्रस्तुत गरिने पनि उहाँले जानकारी दिनुभयो। महासंघले आगामी मौद्रिक नीतिले चालू वर्षको नीतिमा कोभिड-19 पुनरुत्थानका लागि लिएको नीतिको निरन्तरतासँगै साना तथा मझौला उद्यमीलाई परियोजना कर्जा एवं डिजिटल बैंकिङको विस्तारलाई प्राथमिकता दिनुपर्ने सुझाव दिएका छन्। छलफल कार्यक्रममा गभर्नर अधिकारीले महासंघबाट प्रस्तुत सुझाव यथार्थपरक र आवश्यक भएको बताउनु भएको छ।
भैरहवा बुटवल सिद्धार्थ राजमार्ग करिडोरका उद्योगीहरूले ट्रङ्क लाइन सम्बन्धी समस्या समाधान नभई आन्दोलनमा उत्रने उद्योगीहरूले चेतावनी दिएका छन्। विद्युत प्राधिकरणले बुटवलको योगीकुटीदेखि भैरहवासम्मका 23 ठूला उद्योगहरूलाई 72 र 75 सालदेखिको छुट बिलको भुक्तानी यही असार मसान्तभित्र तिर्न ताकेता गर्न थालेपछि उद्योगीहरू रुष्ट भएका छन्। उद्योगहरूबाट करिब 70 करोड रुपैयाँ छुट बिल भुक्तानी गर्न प्राधिकरणले ताकेता गरेको पञ्चकन्या उद्योगका नायब महाप्रबन्धक देवेन्द्र साउदले बताउनु भएको छ। आफूहरूले ट्रङ्क लाइन प्रयोग गर्नै नगरेकाले महसुल तिर्न नसक्ने आइतबार मङ्गलापुरमा पत्रकार सम्मेलन गर्दै उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्ण शर्माले बताउनु भएको छ। 2 वर्षदेखि कोरोनाले थला परेका उद्योगहरूलाई सुविधा दिनुको सट्टा प्रयोग नै नगरेको ट्रङ्क लाइन महसुल तिर्न दबाव दिएर उद्योग व्यवसायीमाथि सरकारले अन्याय गरेको सिद्धार्थनगर उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष कुलप्रसाद न्यौपानेले बताउनु भएको छ। ट्रङ्क लाइनबाट विद्युत जडान गरिपाउँ भनी उद्योगीहरूले निवेदन पत्राचारको आग्रह नगरेको र प्राधिकरणका कर्मचारीको कमजोरीका कारण त्रुटिवश उक्त लाइन जडान भएकाले व्यवसायीहरू जिम्मेवार नहुने उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य महेन्द्र कुमार श्रेष्ठले बताउनु भएको छ। वर्षासँगै आएको बाढीले लमजुङमा रहेको 70 मेगावाटको मध्यमर्स्याङ्दी जलविद्युत केन्द्रको विद्युत उत्पादन बन्द भएको छ। बाढीले 132 केभी प्रसारण लाइनको 9 नम्बर टावर बगाएपछि शनिबार रातिदेखि नै विद्युत उत्पादन बन्द भएको आयोजना प्रमुख शिवकुमार शाहले बताउनु भएको छ। निरन्तरको वर्षापछि आएको पहिरोले ढाकेको प्रसारण लाइनको टावर बाढीमा बगेको छ। क्षतिग्रस्त टावरको पुनर्निर्माण गरी प्रसारण लाइन सुचारू गराउन केन्द्रीय कार्यालय र पोखरा ग्रिड शाखाको टोली जिल्ला आएको प्राधिकरणले जनाएको छ। यस्तै बुलबुलेमा रहेको 50 मेगावाटको माथिल्लो मर्स्याङ्दी ए जलविद्युत केन्द्रको उत्पादन पनि बन्द भएको छ। गत असार 1 गतेको बाढीले संरचनामा क्षति भएपछि बन्द भएको उत्पादन अझै सुचारू हुन सकेको छैन। बाढी पहिरोले बिजुलीका पोलमा क्षति पुर्याउँदा लमजुङ विद्युत उपभोक्ता संस्था मार्फत विद्युत वितरण गरिएको छ। 31,000 घरधुरीलाई शुक्रबार रातिदेखि अन्धकार रहेको छ। नेपाल विद्युत प्राधिकरण लमजुङ वितरण केन्द्रकी प्रमुख याम कुमारी गुरुङले दुम्ब्रेबाट गोर्खा हुँदै लमजुङ आउने विद्युत प्रणाली 33 केभी लाइनको 4वटा पोल ढल्दा विद्युत आपूर्ति बन्द भएको बताउनुहुन्छ। उहाँका अनुसार गोर्खाको पालुङटार र तनहुको चाम्बास क्षेत्रमा 4वटा पोल ढलेका छन्। लमजुङ विद्युत उपभोक्ता संस्थाका अध्यक्ष श्रीकान्त घिमिरेका अनुसार संस्था मातहतको 11 केभी लाइनको 21वटा विद्युतका पोल ढलेका छन्। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। चट्याङ, घुरी, बतास, भूकम्प, बाढी पहिरो, आग लागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ र विद्युतीय सामग्री प्रयोग नगरौँ। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचाऊ र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ। अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 4117143. World Trade Center, 2nd floor, Tripureshwar.
For dealer and distributor, 9851 000 505 Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। नुवाकोटको पूर्वी भेगमा रहेको समुद्र टारमा त्रिशुली 3B हब सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार सो प्रसारण लाइनको उद्घाटन गर्नुभएको छ। विद्युरदेखि 30 किलोमिटर उत्तर पूर्वमा रहेको दुप्चेश्वर गाउँपालिका 3मा निर्मित समुद्रतार त्रिशुली 3B हब 132 केभीए प्रसारण लाइन तथा 132-33 केभी सब स्टेशन आयोजनाको उद्घाटन गरिएको हो। सो हब स्टेशन नुवाकोटको दुप्चेश्वरको समुद्रतारबाट सुरु भई पश्चिमी भेगमा रहेको किस्पाङ गाउँपालिकामा निर्माणाधीन त्रिशुली 3 हब सब स्टेशनसम्म जोडिएको छ। प्रधानमन्त्री ओलीले प्रधानमन्त्री निवास बालुवाटारबाट नुवाकोटको समुद्रतारमा निर्माण भएको प्रसारण लाइन र 132-33 केभी समुद्रतार सब स्टेशनको भर्चुअल माध्यमबाट उद्घाटन गर्दै नेपालले विद्युत विकास गरेर जनतालाई समृद्धि दिने योजनाले मूर्त रूपमा पाएको बताउनु भएको छ। उहाँले नेपालको विकास अब नदी खोलाहरूलाई सदुपयोग गरेर विद्युतबाटै गरिने समेत बताउनु भएको छ। निषेधाज्ञा बीच पनि यहाँ नेपालगञ्ज स्थित नेपाल भारत सीमामा एकीकृत भन्सार जाँच चौकी को निर्माण धमाधम भएको छ। भारत सरकारको आर्थिक र प्राविधिक सहयोगमा नेपालगञ्ज उपमहानगरपालिका 16 जयसपुरमा जाँच चौकी निर्माण भइरहेको छ। संघीय आयोजना कार्यान्वयन एकाइ नेपालगञ्जका इन्जिनियर होमनाथ भूषालका अनुसार 2 वर्षभित्र निर्माण सक्ने सम्झौता साथ 6 महिना अघि काम सुरु भएको हो। भारतीय निर्माण कम्पनी राजदीप बिल्डकन प्रालीलाई 88 बिघा जग्गा हस्तान्तरण गर्दै काम सुरु भएको थियो। उहाँले निषेधाज्ञाको समयमा पनि दिनरात काम भइरहेकाले आगामी 1.5 वर्षमा निर्माण कार्य पूरा हुने सम्भावना रहेको बताउनुभयो। भारततर्फ भवन निर्माणको काम 35% सम्पन्न र सडक बनाउने काम पनि तीव्र गतिमा भइरहेको उहाँले बताउनु भएको छ। नेपाल भारत सीमा नाका बेलहिया भैरवामा निर्माण गर्ने भनिएको एकीकृत भन्सार जाँच चौकी 15 वर्षदेखि अल्पत्र रहेको छ। नेपालतर्फ जग्गा अधिग्रहणको काम सकिए पनि भारतीय पक्षले काम अघि नबढाउँदा आइसिपी निर्माण अल्पत्र परेको हो। नेपाल र भारत सरकार बीच 2064मा वीरगञ्ज भैरहवा विराटनगर र नेपालगञ्जमा एकीकृत जाँच चौकी निर्माण गर्ने सम्झौता भएको थियो। तर सम्झौता भएको 15 वर्ष बितिसक्दा पनि सुनौली बेलहियामा बनाउने भनिएको एकीकृत जाँच चौकीको निर्माण सुरु भएको छैन। नेपालले 10 वर्ष अघि नै आफ्नो तर्फको 52 बिघा जग्गा अधिग्रहण गरिसकेको छ। अधिग्रहण भएको मध्ये 18 बिघा जग्गा भैरवा भन्सारको भौतिक व्यवस्थापनको जिम्मा लिएको ट्रान्स नेपाल फ्रेड सर्भिस प्रालीले सुक्खा बन्दरगाह प्रयोगमा ल्याएको छ। बाँकी जग्गा तारबार गरेर राखिएको छ। तारबार गरिएको जग्गा गौचरण का लागि परिणत भएको छ। नेपालतर्फ बनाउनु पर्ने सुरक्षा पोस्ट निर्माण गरिएको छ। नेपालले गर्नुपर्ने तयारी तथा काम सबै पूरा गरिसक्दा पनि भारततर्फ अहिले पनि जग्गा अधिग्रहणको काम टुङ्गिएको छैन। दक्षिण कोरियाको मानव संसाधन विभाग HID रोजगार अनुमति प्रणाली EPS अन्तर्गत नेपाली श्रमिक लैजाने विषयमा सकारात्मक देखिएको छ। वैदेशिक रोजगार विभागमा निश्चित मापदण्डभित्र रहेर नेपाली श्रमिक लैजान विषयमा HRD सकारात्मक भएको हो। विभागका महानिर्देशक कृष्णप्रसाद दवाडीले EPSबाट दक्षिण कोरिया जान सबै प्रक्रिया पूरा गरी बसेका नेपाली श्रमिक HRD ले तयार गरेको निश्चित मापदण्ड पालना गरेर लैजाने विषयमा सकारात्मक देखिएको जानकारी दिएको छ। कोरियाको HRDसँग निरन्तरको छलफल र संवादपछि सकारात्मक देखिएको छ। तर कोरिया प्रवेश गर्ने नेपालीले निश्चित मापदण्ड भने पालना गर्नुपर्ने शर्त उनले राखेको उहाँको भनाइ छ। महानिर्देशक दवाडीका अनुसार HRDको पहिलो शर्त नियमित उडान खुल्ला हुनुपर्नेछ।
स्वदेशी वस्तुको उत्पादन, प्रवर्धन र उपयोग वृद्धि गर्ने उद्देश्यले सुरु गरिएको मेक इन नेपाल स्वदेशी अभियान कार्यान्वयन सुरु भएको छ। नेपाल उद्योग परिसङ्घले नेपाल सरकारसँग समझदारी गरी अघि बढाएको अभियान कार्यान्वयनका लागि स्वदेशी.com.np वेब पोर्टल तयार गरी सञ्चालनमा ल्याइएको परिसङ्घले जनाएको छ। परिसङ्घको विज्ञप्ति अनुसार यो अभियानमा आबद्ध हुन चाहने स्वदेशी उद्योग व्यवसायले वेब पोर्टल मार्फत आवेदन दिन सक्नेछन्। प्राप्त आवेदनमाथि स्वदेशी कार्य सम्पादन समितिले मूल्याङ्कन गरी मापन पूरा गरेका व्यवसायलाई अनलाइन मार्फत स्वदेशीका लागि अनुमोदन गरी थप प्रक्रिया अघि बढाइनेछ। वस्तु तथा सेवाको स्वदेशमै उत्पादन गर्ने यस्ता उत्पादनले अनलाइन मार्फत नै स्वदेशीको सदस्यता प्राप्त गर्न सक्ने गरी अनलाइन पोर्टल सञ्चालनमा ल्याइएको हो। यो अभियान अन्तर्गत वार्षिक 1000 उद्योग दर्ता, कुल गाइस्थे उत्पादनमा सन् 2025 सम्ममा उद्योगको योगदान 22% पुर्याउने, वार्षिक 1000 औद्योगिक रोजगारी सिर्जना गर्ने र सन् 2025 सम्ममा 4 अर्ब 60 करोड अमेरिकी डलर बराबरको निर्यात गर्ने लक्ष्य राखिएको छ। स्वदेशी वस्तुको उत्पादन र उपभोग वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्रको आधार तयार गर्नु नै मेक इन नेपाल स्वदेशीको लक्ष्य रहेको नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश कुमार मोरले बताउनु भएको छ। यस अभियानले नेपाली वस्तुको उत्पादन वृद्धि गर्ने, बजारीकरण गर्ने र आन्तरिक तथा बाह्य बजारमा उपभोग बढाउने लक्ष्य राखेको पनि उहाँले बताउनुभयो। अभियानको शुभारम्भ प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 फागुन 24 गते गर्नुभएको थियो। फुटबल प्रेमीका लागि यति बेला ठूलो उत्सव नै चलिरहेको छ। एकैपटक युरो कप र कोपा अमेरिका कप अन्तर्गतका विभिन्न खेलका कारण उनीहरूको तालिका मिलाउन भ्याइ नभ्याइ छ। नेपाली समय अनुसार राति 9:45 सुरु भएर बिहान 7:45 युरो र कोपा अन्तर्गतका 4वटा खेल हुने गर्छन्। नेपाली फुटबल प्रेमी रातभर नै भए पनि यी खेल हेर्न व्यस्त देखिन्छन्। फुटबल प्रेमीको यस्तै व्यस्तताले नेपालको इन्टरनेटमा नयाँ रेकर्ड बनाएको छ। रेकर्ड बनेको दिन असार 15 गते, जुन दिन युरो कप अन्तर्गत राउन्ड 16 का 2 खेल भएका थिए। फ्रान्स र स्विजरल्यान्ड अनि इङ्ल्यान्ड र जर्मनी बीच निकै प्रतिस्पर्धात्मक रहेका यी 2 खेलमा पेनाल्टी सहित 17 गोल बनेका थिए। पौने 10 बजे जब फ्रान्स र स्विजरल्यान्ड बीचको पहिलो खेल सुरु भयो, नेपालको आन्तरिक इन्टरनेट ट्राफिक उकालो लाग्दै गयो। नेपालभित्रको आन्तरिक इन्टरनेट ट्राफिक मापन गर्ने इन्टरनेट एक्सचेन्ज नेपालका अनुसार खेलका दौरान इन्टरनेट ट्राफिक प्रति सेकेन्ड 49.889 जीबीसम्म पुगेको थियो। संस्थाका प्रमुख कार्यकारी अध्यक्ष रूपेश श्रेष्ठका अनुसार यो नेपालभित्रको अहिलेसम्मकै उच्च इन्टरनेट ट्राफिक हो। युरोकपको खेल हुँदा एकैपटक ट्राफिक बढ्ने अनि मध्याह्नमा बिस्तारै घट्ने र त्यसपछि फेरि खेल सुरु भएपछि बढ्ने प्रवृत्ति देखियो उहाँले बताउनुभयो। यही क्रममा अहिलेसम्मकै उच्च रेकर्ड पनि बन्यो। सामान्य अवस्थामा नेपालको आन्तरिक इन्टरनेटको ट्राफिक प्रति सेकेन्ड 12 जीबी हुने गर्छ। यद्यपि पछिल्लो समय त्यस्तो औसत बढेर 15 जीबीसम्म पुगेको छ। ठूलो किसिमका फुटबल खेलहरू सुरु हुनासाथ नेपालको आन्तरिक इन्टरनेट ट्राफिक बढ्ने गरेको श्रेष्ठले बताउनु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले कृषि उपज बिक्रीमा समर्थन मूल्य तोकी बिक्री हुन नसकेको कृषिजन्य उत्पादन प्रदेशले खरिद गर्ने बताउनु भएको छ। सिलिङ्गे कृषि उत्पादन सहकारी संस्था लिमिटेडले आयोजना गरेको कृषि औजार तथा सामग्री हस्तान्तरण कार्यक्रममा उहाँले यो योजना कार्यान्वयनका लागि निजी तथा सरकारी सहकारी क्षेत्रसँग सहकारी गरिने बताउनु भएको छ। उहाँले सहकारी संस्थाको दर्ता, नवीकरण, नियमन, अनुगमन तथा संस्थागत क्षमता विकासलाई प्रदेश सरकारले प्राथमिकतामा राखिएको बताउनु भएको छ। हिमाली जिल्ला जुम्लामा धान रोपाई 90% सकिएको छ। सिँचाइ सुविधा र समयमा वर्षा भएका कारण असार 15 भित्रै अधिकांश क्षेत्रमा रोपाई सहज भएको हो। ताजाकोट गाउँपालिका 3 का जगतबहादुर शाहीले गाउँपालिकाका
धेरै क्षेत्रमा धान रोपाई कार्य सम्पन्न भएको बताउनुभयो। उहाँले गाउँपालिकाभर 150 हल खेतमा धान रोपाई कार्य सम्पन्न भएको र छिटफुट रूपमा मात्र धान रोपाई कार्य भइरहेको बताउनुभयो। यता चङ्खेली गाउँपालिका 2 का लालप्रसाद जैसीले वर्षा समयमै हुनु र सिँचाइको समेत सुविधा भएका कारण समयमै धान रोपाई कार्य गर्न किसान सफल भएको बताउनु भएको छ। गलत योजना र प्राविधिक अध्ययन बिना बनाइएका संरचनाका कारण उत्तरी मकवानपुरको थाहा नगरपालिका 6 का लाखौंको क्षति बेहोर्नु परेको छ। थाहा नगरपालिका 6 स्थित सरस्वती बजार नजिकैको खोलामा बनाइएको कल्भर्ट थुनिएर किसानको खेतमा बाढी पसेपछि खाद्यान्न तथा तरकारी बालीमा क्षति पुगेको छ। पारकी कृषि फार्मका सञ्चालक ससिन कर्माचार्यले लगातारको वर्षापछि शुक्रबार स्थानीय खोलामा आएको बाढी अनियमित रूपमा बनाइएको कल्भर्टमा कारण थुनिएर तरकारी तथा खाद्यान्न बालीमा क्षति पुगेको जानकारी दिनुभएको छ। तत्कालीन जिल्ला विकास समितिबाट बजेट ल्याएर आफै ठेकेदार बनेर अवैज्ञानिक रूपमा बनाइएको कल्भर्ट थुनिएपछि बाढी कर्मचारी सहितका 6 जना कृषकको धान, मकै र तरकारी बालीमा पसेर पुरेपछि कामै नलाग्ने गरी क्षति पुगेको छ। कर्मचारीले तरकारी लगाएको प्लास्टिक टनेल मध्ये 16 वटामा अन्य किसानको 7 वटा टनेलमा लेदो प्लास्टिक लगायतका फोहोर पसेर र 2 वटा प्लास्टिक टनेल बाढीले पल्टाइदिएको छ। तरकारी खेतीका लागि बनाइएको संरचना सहित आफ्नो 12 लाख रुपैयाँ र अन्य किसानको 6 लाख रुपैयाँ बराबरको तरकारी तथा खाद्यान्न बालीमा बाढी पसेर क्षति पुगेको बताउँदै किसान कर्मचारीले धान र मकैसँगै खुला रूपमा लगाएको अकबरे खुर्सानी र भेडे खुर्सानी पुरिएको बताउनु भएको छ। गोल्छा समूहले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका कोभिड संक्रमित बिरामीको उपचारका लागि संलग्न स्वास्थ्यकर्मीलाई माइक्रोवेभ ओभन सहयोग गरेको छ। ग्रुपले स्यामसुङ कम्पनीका 30 वटा ओभन सहयोग गरेको हो। गोल्छा ग्रुपकी निर्देशक सीमा गोल्छाले एक समारोहमा त्रिभुवन विश्वविद्यालयका डिन इन्स्टिच्युट अफ मेडिसिन प्रोफेसर डाक्टर दिव्या सिंह शाहलाई ओभन हस्तान्तरण गरेको जनाइएको छ। कार्यक्रम नेपाल स्वास्थ्यकर्मी संघ त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल संगठनले आयोजना गरेको थियो। महालक्ष्मी विकास बैङ्कको स्वतन्त्र सञ्चालकमा अम्बिका श्रेष्ठ नियुक्त हुनुभएको छ। श्रेष्ठलाई बैङ्क सञ्चालक समितिको 490औं बैठकले सञ्चालकमा नियुक्त गरेको हो। श्रेष्ठको बैङ्क तथा वित्तीय संस्थामा 25 वर्षभन्दा बढीको बैङ्किङ अनुभव रहेको जनाइएको छ। उनी स्ट्यान्डर्ड चार्टर्ड बैङ्क नेपालबाट बैङ्किङ क्षेत्रमा प्रवेश गरी तत्कालीन सुप्रिम डेभलपमेन्ट बैङ्कको प्रमुख कार्यकारी अधिकृतसम्मको अनुभव रहेको बैङ्कले जनाएको छ। व्यवसाय प्रशासनमा स्नातकोत्तरसम्मको अध्ययन पूरा गरेकी श्रेष्ठ नेपाल फाइनान्स इन्स्टिट्युसन एसोसिएसन र डेभलपमेन्ट बैङ्कर एसोसिएसनमा लामो समयसम्म आबद्ध रहेको जनाइएको छ। मेगा बैङ्क नेपाल लिमिटेडले आफ्ना ग्राहकलाई अस्पतालमा उपचार गर्नका लागि आवश्यक रकम उपलब्ध गराउने उद्देश्यले मेगा मेडिकार्ड नामक सुविधा ल्याएको छ। ग्राहक बिरामी हुँदा तत्कालै रकम जुटाउन गाह्रो अप्ठ्यारो पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै बैङ्कले यो सुविधा ल्याएको हो। त्यस्तै कुमारी बैङ्क लिमिटेड र नेपालमा आँखा सम्बन्धी उपचार सेवा प्रदान गर्दै आइरहेको दृष्टि डिभिजन आई सेन्टर प्रालिबेस बैङ्कका ग्राहकको आँखा सम्बन्धी उपचार सेवामा सहुलियत दिने सम्झौता भएको छ। सम्झौतामा बैङ्कका मार्केटिङ प्रमुख नवीन मुनि बज्राचार्य र आई सेन्टरका निर्देशक डाक्टर रोहित सैजुले हस्ताक्षर गरेका छन्। त्यसैगरी निसान र ड्याटसन मोटर्सका लागि नेपालको आधिकारिक विक्रेता पायोनियर मोटो कर्पले कलङ्कीमा नयाँ सोरुम सञ्चालनमा ल्याएको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साके बिदा हुन्छु। नमस्कार।